टेलिभिजनबाट प्रसारण भइरहेको गाम्बेसी रोजगार कार्यक्रम हेरेर बस्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नमस्कार भन्न चाहन्छु। कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परियार। आज पनि हामी तनहुँ लमजुङ गोर्खा सहित विभिन्न जिल्लाहरूमा जाने क्रममा आज आफ्नै नगरपालिका आफ्नै क्षेत्र भनौँ आफ्नै गाउँ भनौँ हामी भन्सारमा आइपुगेका छौँ र यो गाम्बेसी रोजगार भन्सारमा आउनुमा हामीलाई ऋषिबहादुर अधिकारीको राय सल्लाह सुझाव त्यसै गरी उहाँको विशेष निमन्त्रणालाई स्वीकारेर हामी यहाँसम्म आएका छौँ। अधिकारी दाना चल्ला सप्लायर्स भानु एक भन्सार बजार तनहुँका प्रोप्राइटर हुनुहुन्छ कोशिश अधिकारी। उहाँको बुबा ऋषिबहादुर अधिकारीज्यू नेपाली सेनामा जो 18 वर्ष सेवा अवधि पुरा गरी पेन्सन अवकाश प्राप्त भई कला संस्कृतिको संरक्षण एवं समाजसेवी गर्दै आउनुभएको छ। हाल आफ्नै जन्मभूमिको रक्षा गर्ने र जनमानसको भावना बुझ्ने प्राणका साथ आफ्नै जन्मभूमि गाउँ टोलमा बसोबास गरी बेरोजगारी युवाहरूलाई रोजगारी दिन अधिकारी दाना चल्ला सप्लायर्स सञ्चालन गर्नुभएको छ। उहाँले भानु नगरपालिका वडा नम्बर 1 भन्सार र भानु 11 चन्द्रवतीमा समेत गरी दुईवटा अधिकारी दाना तथा चल्ला सप्लायर्स कम्पनी खोल्नु भएको छ र विशेष गरेर आफ्नै गाउँमा केही गर्नुपर्छ आफ्नै ठाउँमा केही गर्नुपर्छ किनभने दिनहुँ हजारौँको सङ्ख्यामा युवा युवतीहरू विदेशिएका छन्। यो खाडीको मुलुक त्यहीमाथि टाउको नजिकै लाग्ने घाममा विभिन्न लेबरदेखि लिएर ड्राइभरदेखि लिएर हरेक कामहरूमा मजदुरी गर्नुभएको छ। साँच्चै हामी आफ्नै ठाउँमा बसेर हामी कुनै व्यापार व्यवसाय गर्ने हो भने साँच्चै आफ्नै ठाउँमा सुन फलाउन सकिन्छ किनभने हाम्रो नेपाल भनेको जल स्रोतमा दोस्रो धनी देश हो। त्यसैले हामीले यहाँ कृषि उत्पादनहरू पनि गर्न सक्छौँ।
विभिन्न खेतीहरू गर्न सक्छौँ। अहिले गाउँघरमा जग्गा जमिनहरू बाँझै छन्। गाउँघरमा हेर्न जाने हो भने बुढाबुढी र केटाकेटीभन्दा अरू देख्न पाइँदैन, किनभने छोरा बिहा गरिदियो बुहारी लिएर सहर बजारतिर जाने चलन छ, छोरी बिहा गरिदियो छोरीलाई पनि जहिले सहर बजारतिरै लगेर राख्ने चलन छ, र विदेश जाने खाडीमा जाने कोही लाउरेको जागिर खाने, अनि गाउँमा चाहिँ बुढाबुढीहरू मात्रै छन्। अहिले विकासको क्रममा पनि हामी आफैबाट ठुलो गल्ती भएको हो कि जस्तो मलाई लाग्छ। मैले छोटो आसन ग्रहणलाई जोड्न चाहेँ। अधिकारी दाना तथा चल्ला सप्लायर्सका प्रोप्राइटर कोसिस अधिकारीको बुवा जसले हामीलाई गाम्बेसी रोजगार टिमलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै धर्मपत्नी हुनुहुन्छ चन्द्रकला अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि। त्यसै गरी हामीलाई यहाँसम्म लिएर आउन जसले सल्लाह सुझाव दिनुभएको थियो र असाध्यै रोधीघरलाई माया गर्नुहुन्छ, सुखबहादुर दराई जसलाई हामी कान्छा दराई भनेर चिन्छौँ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुखबहादुर दराईको धर्मपत्नी हुनुहुन्छ शिरकुमारी विष्ट, उहाँलाई आसन ग्रहणको लागि। त्यसै गरी वनदेवी आमा समूह भानु एक तल्लो पिपलटार भन्सार तनहको अध्यक्ष पूजा थापाज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिवमा हुनुहुन्छ नवीना खत्री, कोषाध्यक्षमा हुनुहुन्छ उर्मिला लोकानु, साथै सम्पूर्ण सदस्यज्यूहरूलाई पनि तथास्थलमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र आज यहाँ गाम्बेसी रोधीघर टिमलाई खाजा पानीको समेत व्यवस्था गरिदिनु भएको छ वनदेवी आमा समूहले, यहाँहरूको नाउँमा फेरि पनि एकचोटि ताली बजाइदिनु। त्यसै गरी समाजसेवी गीत सङ्गीत प्रेमी अग्रज ठाडो भाका र काठे भाकाका गायक हुनुहुन्छ आदरणीय बुवा, जो पुरानो संस्कृतिदेखि लिएर अहिलेसम्म पनि संस्कृति प्रेमी र आफै पनि गाउनुहुन्छ कुलबहादुर श्रेष्ठज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठाडो भाकाको गायिका हुनुहुन्छ, असाध्यै राम्रो ठाडो भाका गाउनुहुन्छ आदरणीय आमा लीला कुमारी श्रेष्ठज्यू, र त्यसै गरी समाजसेवी ठगराज अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको अतिथि पाहुना हुनुहुन्छ प्रमोद गोर्खाली, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सुबेदार समाजसेवी कला प्रेमी रामकुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र समाजसेवी भानुचारका हरिबहादुर बोराज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय स्वर्गीय गुणकान्त सापकोटाज्यूको राय सुझावद्वारा यस वनदेवी आमा समूह भवन निर्माण र शिव मन्दिर निर्माण साथै समाजको उन्नति विकासको निर्माण साथै उहाँको 2073 साल कार्तिक 14 गते सवारी दुर्घटनामा मृत्यु भएको थियो, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु। हजुर सबैजनालाई धन्यवाद। गाम्बेसी
रोधी घर का कलाकार परिचय कराने जु म यहाँ छेउमा हुनुहुन्छ असाध्य राम्रो गाउनुहुन्छ इन्द्र गुरुङ नमस्कार म इन्द्र गुरुङ त्यसैगरी यता बाँसुरीमा हुनुहुन्छ जीवन श्रेष्ठ यता मादलमा हुनुहुन्छ राजन थापा छेत्री र अर्को मादलमा हुनुहुन्छ असाध्य राम्रो कुशल गायक पनि हुनुहुन्छ मनिष थापा र यहाँ हार्मोनियममा हुनुहुन्छ दीपक दिग र यहाँ सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व यहाँ पछाडि गायक हुनुहुन्छ असाध्य राम्रो भाइ सन्तराज दिक यता हुनुहुन्छ गायन नृत्य कुन शब्दले तारिफ गरौँ आदरणीय गुरु अकलग्रही गुरुङ हुनुहुन्छ जो कला सङ्गीतमा एकदम पोख्त हुनुहुन्छ त्यसै गरी यता हुनुहुन्छ असाध्य राम्रो लोकदोरी गायिका हुनुहुन्छ सीता गुरुङ यहाँ अगाडि देख्न सकिन्छ हामीले असाध्य राम्रो गायिका हुनुहुन्छ सावित्र अर्खाले यता हुनुहुन्छ अर्की गायिका रन्जिता बिक र उतापट्टि हुनुहुन्छ सीता केसी उता हुनुहुन्छ अञ्जना गुरुङ र त्यसै गरी त्यहाँभन्दा उतापट्टि हुनुहुन्छ सीता सुकमाया गुरुङ र यता पछाडि देख्न सक्छौँ हामीले लक्ष्मी मल्ल हुनुहुन्छ र यहाँ अगाडि हुनुहुन्छ देवमाया बिक जो असाध्यै राम्रो गाउनुहुन्छ आज यहाँहरू सबैको दोहोरी हुनेछ यहाँ घम्सा घम्सी हुनेछ र यो वनदेवी आमा समूहलाई सम्मान गर्दै कार्यक्रम सुरुवात गर्न चाहन्छु कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परिया यहाँहरूलाई फेरि पनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु यो पुरानो भाका पुरानो लोकगीत चुन्दीको फुलतरी आउँला नि यतिखेर गाउँदै हुनुहुन्छ अक्कल बिराइ गुरुङज्यू स्वीकार्नुहोस् यहाँहरूको लागि
बाट प्रसारण भएको गाम्बिसीको घर देखेर बस्नुहुने तमाम गुवामा दाजुभाइ दिदीबहिनी साना साना बाबु नानी आमासम्म नमस्कार भन्न चाहन्छु। म कार्यक्रम सञ्चालक यतिखेर गाम्बिसी रोजीघरको बसाइमा आज हामी नगरपालिका वडा नम्बर एक यो संसारको चोकमा आएका छौँ, जसले हामीलाई यहाँसम्म निमन्त्रणा गरेर बोलाइदिनु भयो। किनकि उहाँ एउटा नेपाल आर्मीको रिटायर पनि हुनुहुन्छ भने कला लोक सङ्गीतलाई पनि असाध्यै माया गर्ने एउटा कला प्रेमी पनि हुनुहुन्छ। आदरणीय दाजु ऋषिराम अधिकारीज्यू, जो अधिकारी दाना चल्ला सप्लायर्स यस भानु नगरपालिका वार्ड नम्बर एक यो भन्सारको चोकमै छ, उहाँ चाहिँ विशेष गरेर यो लोकदोरीलाई माया गरेर यो तनहुँ टेलिभिजनबाट प्रसारण भइरहेको गाम्बिसी रोजीघर कार्यक्रम हेर्ने उहाँलाई असाध्यै मनपर्ने कार्यक्रम भएको हुँदा उहाँले चाहिँ हामीलाई यसरी बोलाएर यो गाम्बिसीको टिमलाई यसरी आउने अवसर दिनुभयो। सर्वप्रथम उहाँको नाउँमा सबैजनाले ताली बजाइदिनु र त्यसै गरी उहाँकै धर्मपत्नी हुनुहुन्छ चन्द्रकला अधिकारी र यो अधिकारी दाना चल्ला सप्लाईका प्रुफ राइटर हुनुहुन्छ कोशिश अधिकारी, जो उहाँकै छोरा हुनुहुन्छ भने र यसकै शाखा भानु एघार चन्द्रवतीमा पनि रहेको कुरा यहाँ सबैजनालाई जानकारी गराउन चाहन्छु। र आज भने हामी यो दाना चल्ला उद्योगमा आएको हुँदा हाम्रो गीत पनि एउटा उत्पादन कुखुरा उत्पादन गरेर यो दाना यो कुन चाहिँ दाना खुवाउँदा चल्ला राम्रो हुन्छ र चल्ला बिरामी भयो भने यसलाई कसरी बचाउने र यो बिरामी भएको अवस्थामा के गर्ने र यसलाई कसरी हुर्काएर र यसको फाइदा कतिसम्म लिन सकिन्छ र यो एउटा रोजगार एउटा सिप रोजगारमूलक पनि हो र हामी दिनौँ सयौँ हजारौँको सङ्ख्यामा हाम्रै भाइ छोराहरू परदेशिएका छन्, विदेशिएका छन्, हाम्रै दिदीबहिनीहरू विदेशिएका छन्। साँच्चै हामी गाउँमै बसेर पनि केही गर्न सकिन्छ। हाम्रो कृषियोग्य जमिन छ, जलस्रोतमा पनि एउटा विश्वमा दोस्रो देशमा पर्ने हाम्रो नेपाल। हामी चाह्यौँ भने हामी हर दुःखहरू गरेर आफ्नै माटोमा सुन फलाउन सक्छौँ भन्ने सन्देश यहाँहरूलाई छाड्दै आजलाई पनि भाग रहेको छ। आँधी खोला उल्लेर आयो आउने थिइन मायाले बोलायो, स्वीकार यहाँहरूको लागि र यसमा स्वर गाउने गायक हुनुहुन्छ अक्कल बिराई गुरुङ भने यता हुनुहुन्छ सावित्र हडखाली र क्यामेरा पर्सन राजकुमार श्रेष्ठ काजी र क्यामेरा पर्सनमै हुनुहुन्छ हाम्रो छायाङ्कन सम्पादन किशोर कुमार श्रेष्ठ, यहाँहरूलाई पनि सम्मान गर्दै र सम्पूर्ण सम्पूर्ण हाम्रो रोजीघर युनिट त्यसै गरी हार्मोनियममा हुनुहुन्छ दीपक दिक सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व, बाँसुरीमा हुनुहुन्छ जीवन श्रेष्ठ, मादलमा हुनुहुन्छ राजन थापा भने अर्को मादलमा हुनुहुन्छ मनिष थापा, त्यसै गरी यता गायिका हुनुहुन्छ सीता गुरुङ, यता हुनुहुन्छ अञ्जना गुरुङ, यहाँ मेरो आर्मी हुनुहुन्छ रञ्जिता बिक, त्यसै गरी पछाडि हुनुहुन्छ सुकमाया गुरुङ भने मेरो पछाडि हुनुहुन्छ लक्ष्मी मल्ल, यहाँहरू सबै जति पनि आउनु भएको छ, जति पनि टेलिभिजन हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सम्मान गर्दै आजको लागि भने स्वीकार्नुहोस् आउने थिइनँ मायाले बोलायो। Thank you.
आइयो नि स्वागत गर्न सबैलाई पाइयो रे हुँदै Hey!
अधिकारी दाना सल्ला सप्लाइज विषयको गीत भने ऋषि बहादुर अधिकारीसँग केही कुराकानी गर्नेछौँ। ऋषि बहादुर अधिकारीज्यू, यहाँलाई कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु र यहाँसँग दुई चारवटा कुराहरू सोध्न पनि चाहन्छु। यहाँले ग्रामवासी रोजगार कतिको हेर्नुहुन्छ? अनि आज त्यसरी ग्रामवासी रोजगार हजुरकै निमन्त्रणामा यसरी आएको छ। तिमीहरूसँग गायो नाचियो उफ्रियो विभिन्न विषयहरूमा गीत पनि भयो र अन्तमा के भन्न चाहनुहुन्छ ग्रामवासी रोजगारलाई? जिल्लामा मात्रै नभइकन देशमा मात्रै नभइकन विकासमा सहित हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले विकासमा सहित भएको हुनमा धेरै हजुर धेरै धेरै धन्यवाद। र आज हामी विशेष अधिकारी दाना चल्ला सप्लायर्सको निमन्त्रणामा यहाँ आएका हौँ र यहाँ ऋषि बहादुर अधिकारी दाईले त दिनहुँ कार्यक्रम हेर्नुहुन्थ्यो हामीलाई र आज हामीलाई यसरी माया गरेर बोलाइदिनु भयो। साँच्चै यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा लोक संस्कृति प्रेमी पनि हुनुहुन्छ र त्यो हुँदाहुँदै आज हामी यसरी आउन पाउनु हाम्रो लागि पनि एउटा गौरवको कुरा हो। किनभने ग्रामवासी रोजगार भनेको एउटा नयाँ कार्यक्रम हो, नयाँ संस्था हो। अहिले हामी भर्खर ताते ताते गरेर हिँडिरहेको अवस्थामा जुन माया र साथ यहाँले दिनुभयो, साँच्चै नै यो माया र साथप्रति ग्रामवासी रोजगार टिमबाट यहाँलाई हृदयदेखि सम्मान गर्दै ऋषि बहादुर अधिकारीको ज्यूको नाममा सबैजनाले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँले अन्तमा दुई शब्दमा आजको लागि मात्रै होइन, भोलि अथवा पर्सि पनि तपाईँहरूलाई म निमन्त्रणा गर्दछु भन्दै, आज मात्रै होइन भोलि पर्सि निमन्त्रणा गर्छु भन्दै तपाईँहरूको लागि फलोस् फुलोस् सधैँ मैले सुन्न पाऊँ मेरो हृदयको शुभकामनाहरू गर्दाखेरि शङ्कर भाइ लगायत मेरो सम्पूर्ण भाइ बहिनी दिदी बहिनीहरूले सबैलाई म यहाँ हुनुहुन्छ लीला कुमारी श्रेष्ठ, यो वनदेवी आमा समूहको संस्थापक अध्यक्ष हुनुहुन्छ। जुन हामी यो मन्दिर देख्न सक्छौँ यो उहाँले नै गाह्रो लगाएर बनाउनु भएको
र अध्यक्ष ज्यू यहाँ भन्दा पहिला यसरी रमाइलो कार्यक्रम गर्नुभएको थियो तिजामा यहीँ आएर तिजामा रमाइलो गरिन्छ यो ठाउँ एकदम राम्रो थिएन त्यही डाँडा मात्रै हामीले टक्रक्कै एउटा मन्दिर बनाएको हो जम्मा 35 दुःख गरेर हामीले मन्दिर खडा गरेको अहिले यो त्यो ठाउँ पनि बनाइयो हामी दुःख गरेर यस्तो अदकल्चो छ हेर्नु सुदामा गरौँला पनि हाम्रो आमासम्म अब हुँदै हुँदै जाँदा हुँदैछ तपाईँहरूले नि अलिकति सहयोग भनौँ न यस्तै कार्यक्रमहरू ल्याइदिनु भयो भने खुसी छौँ सबैजना खुसी छ होइन ठाडा भएको गीत भन्नुभएको थियो होइन अर्कोपल्ट भन्दिउँला है भन्दा भन्दै तपाईँहरूले अलिक ढिलो बनाउनु भयो भन्दा नि अलिक गाह्रो नै परिरहेको यहाँ आउनुहुन्छ लीला कुमारी श्रेष्ठ जसले मलाई 65 ठाडो भाका गाउनको लागि धेरै हौसला प्रदान गर्नुभएको थियो र धेरै कुराहरू सिकाउनु भएको थियो मैले बिर्स्या छैन आमा अहिले पनि मनमा छ आज ठाडो भाका गीत आएर मैले राष्ट्रव्यापी खुल्ला ठाडो भाका प्रतियोगितामा मैले 29 बढी टिममा दोस्रो भएर आएँ यहाँको गुण मलाई छ अझै पनि आशीर्वाद दिनुहोस् भनेर शिर निमाउन चाहन्छु साँच्चै उहाँको माया र उहाँको प्रेरणा आज धेरै एउटा अगाडि बढ्ने अवसर पाइएको छ र हामी मरेर गए पनि हाम्रो कला हाम्रो संस्कृति मर्दैन एक पछि अर्कोले जोगाउनु पर्छ घरको बुवा आमा बितेर गए पनि घरमा रहेको छोराछोरीले घर जोगाउनु पर्छ र समाज जोगाउनु पर्छ छिमेक जोगाउनु पर्छ भन्दै संस्कृति जोगाउनु पर्छ हाम्रो कला संस्कृति भनेको हाम्रो नेपालको हाम्रो जिल्लाको हाम्रो गाउँको चिनारी पनि हो भन्दै आजलाई भने छुट्न चाहन्छु हस्त नमस्ते यस्तो डुडो खुट्टा हुँदै हुँदै गएर नि गीत गाइदिएको है फेरि गीत गाउँ है एउटा तिनवटा तिनवटा त्यसको अलि माथि गएर माथि जान सक्नुहुन्छ ल हुन्छ ल यहीँबाट गए एकचोटि मादल बजाइदिनु न एउटा मादल पर्दैन होला मादल पर्दैन एक कुर्सी ल्याइदिनु त माइती फिनाम घर पार्यो बाकोटा जुनी बित्यो भन्सारमाको त आँसु झरी छ पङ्गा भएर बाँध्नु परेछ घर पर्यो बाकोटा जुनी बित्यो वनसरमाको त झरेछ यो जिन्दगी गइसायो खेर दिनु रात यही दुःख सम्झेर सुझरेछ पङ्गा भएर बाँच्नु परेछ गइसायो खेर दिनु रात यही दुःख सम्झेर सुझरेछ पङ्गा भएर बाँच्नु परेछ पङ्गा भएर बाँच्नु परेछ सम्झी ल्याउँदा पिरलाई छ आफैलाई भेट्न मन लाग्दा छ सबैलाई आँसु झरेछ पङ्गा भएर बाँच्नु पर्छ
सबैलाई आँसु झरेछ अपाङ्ग भएर बाँच्नु परेछ असाध्यै मन छुने मनै रुवाउने गीत जो आमा आफै पनि अपाङ्ग हुनुहुन्छ कति वर्ष हुनुभयो आमा 69 वर्ष 69 वर्षको उमेरमा पनि यति मात्रै नभइकन उहाँले ठाडो भएका पनि असाध्यै राम्रो अहिले बिरामी हुनुहुन्छ आफै अपाङ्ग हुनुहुन्छ राम्रोसँग हिँड्न सक्नुहुन्न र उहाँलाई हिँड्न डुल्न पनि धेरै गाह्रो हुन्छ र यस्तो गाह्रो अवस्थामा पनि बाँच्नु पर्यो अपाङ्ग भएर आँसु झरेछ अपाङ्ग भएर बाँच्नु परेको छ आफ्नै भाका आफ्नै पीडा र आफ्नै पीडाका शब्दहरूले भरिएको यो गीत जुन आमाले गाउनुभयो साँच्चै असाध्यै मार्मिक छ र यस्ता यस्ता गीतहरू जो अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि पर्छ र अपाङ्ग हुनु रहर होइन बाध्यता हो हिजो भई भावीले छैटौँमा जे जे लेखिदिएको छ त्यो सबैले भोग्नुपर्छ दुःख पाइस् भनेर कुच्चिम खाइस् भन्नु पनि हुँदैन र रोगो देखेर हाँस्नु पनि हुँदैन साँच्चै हामी सबैजनाले माया गरेर उहाँहरूलाई कसरी हुन्छ प्रोत्साहन हौसला दिनुपर्छ जस्तो लाग्छ मलाई दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ खनौट टेलिभिजन यो हो कार्यक्रम गाम्भीर्य दिवस साँच्चै यस्ता यस्ता पीडाहरू धेरै छन् धेरैसँग छन् र यस्ता अपाङ्गहरू अशक्तहरू र केही गर्न नसक्ने बोल्न नसक्नेहरूलाई सुन्न नसक्नेहरूलाई साँच्चै राज्यले एउटा उनीहरूलाई थोरै भए पनि सेवा सुविधा दिनुपर्छ दिइरहेको छ र अझै दिनुपर्छ जस्तो लाग्छ मलाई भन्दै आजलाई भने यहाँहरू सबैसँग छुट्न चाहन्छु हस् नमस्ते नमस्कार